नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। सुदूरपश्चिममा असोज 1 गतेदेखि यातायात सेवा सञ्चालन गर्ने व्यवसायीको तयारी। 6 महिनादेखिको बन्दाबन्दीले यातायात व्यवसायी धराशयी अवस्थामा। सञ्चार गृहमा प्रवेश गरेर पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै पत्रकारको आन्दोलन जारी। घटनाको 5 दिनपछि एकजना अभियुक्त पक्राउ। डिजिटल प्रविधिबाट परीक्षा गर्ने सुदूरपश्चिम विश्वविद्यालयको तयारी अन्तिम चरणमा। इन्टरनेटमा पहुँच नभएका विद्यार्थीलाई समेट्न स्थानीय तहसँग सहकार्य। कोरोनाले जनजीवन प्रभावित भएपछि असहायलाई सहारा दिइरहेका संस्था आफै सहाराविहीन। समाज सेवामा सक्रिय संस्थालाई साँझ बिहानको छाक टार्न मुस्किल। अब समाचार विस्तारमा। सुदूरपश्चिमका 3 वटा प्रयोगशालामा मंगलबार भएको परीक्षणमा 54 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। डोटी, डडेलधुरा र धनगढी प्रयोगशालामा भएको परीक्षणमा 54 जना संक्रमित थपिएका हुन्। सुदूरपश्चिम प्रदेशमा मंगलबार थप 54 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 13 जनामा कोरोना पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिए। श्रेष्ठका अनुसार गोदावरी नगरपालिकाका 2 महिला र 7 पुरुष गरी 9 जना र धनगढी उपमहानगरपालिकाका 3 महिला र 1 पुरुष गरी 4 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी श्रेष्ठले धनगढीको ओडा नम्बर 5 का 2 महिला, ओडा नम्बर 6 का 1 महिला र ओडा नम्बर 8 का 1 पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको बताए। 4 जना थपिएसँगै धनगढीमा संक्रमितको संख्या 440 पुगेको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा पछिल्लो 24 घण्टामा 434 जना को कोरोना परीक्षण गरेको छ। उता डडेलधुरा अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 68 जनाको कोरोना परीक्षण भएकोमा थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले दिएको जानकारी अनुसार बैतडीका 8, दार्चुलाका 3 र बझाङका 1 जनामा संक्रमण पुष्टि भएको हो। बैतडीको दशरचन्द नगरपालिका ओडा नम्बर 7 का 6 जना, डिलासैनी गाउँपालिकाका 2 जना, दार्चुलाको शैलेशिखर नगरपालिकाका 2 जना, महाकाली नगरपालिका ओडा नम्बर 4 का 1 जना र बझाङको दुर्गाथली गाउँपालिका ओडा नम्बर 2 का 1 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै डोटीका थप 29 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जिल्ला अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 29 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। प्रयोगशालाका इन्चार्ज सौरभ श्रेष्ठले पछिल्लो 24 घण्टामा 145 जनाको परीक्षण गर्दा 26 पुरुष र 3 महिलामा संक्रमण पुष्टि भएको जानकारी दिए। उनका अनुसार डोटीको सुल्लेका 19 जना, दिपायल सिलगढी नगरपालिकाका 9 जना र आदर्श गाउँपालिकाका 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 6,590 पुगेको छ। संक्रमण पुष्टि भएका 5,700ले कोरोना जितेका छन् भने 14 जनाको मृत्यु भइसकेको छ। आगामी असोज 1 गतेदेखि यातायात व्यवसायीहरूले सबै सार्वजनिक सवारी साधन सञ्चालन गर्ने घोषणा गरेका छन्। सरकारले कोरोना नियन्त्रणका नाममा सार्वजनिक यातायात सञ्चालनलाई निषेध गरेका बेला सुदूरपश्चिमका यातायात व्यवसायीले भने असोज 1 गतेदेखि पूर्ण रूपमा यातायात सञ्चालनको तयारी गरेका हुन्। सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटाले 1 गतेदेखि सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालन गर्ने तयारी भइरहेको बताए। लामो तथा छोटो दूरीका यातायात चलाउने केन्द्रमा समेत तयारी भइरहेको बताउँदै उनले सुदूरपश्चिममा पनि सोही अनुसार यातायात सञ्चालन हुने बताए। कोरोना प्रवाहपछि जारी लकडाउन र निषेधाज्ञाका कारण सुदूरपश्चिमका यातायात व्यवसायी मारमा परेका छन्। काम गरिरहेको छु। अवस्था एकदम नाजुक छ। अब यो 6-6 महिनासम्म लकडाउन हुँदाखेरि गाडीहरूको अवस्था बस पार्कमा थन्किरहेछन्, कति गाडीहरू चाहिँ घरमै थन्किरहेछन्। अनि हामी कर्मचारीको पनि, मजदुरहरूको कर्मचारीहरूको पनि अवस्था एकदम नाजुक छ। अवस्था चाहिँ हामी चाहिँ अब दैनिक छाप
टार्दै काम गर्दै छाप टार्ने कर्मचारीदेखि लिएर मजदुरहरू पनि त्यस्तै छन्। गत चैत 11 गतेदेखि जारी 120 दिन लामो लकडाउन र अहिले स्थानीय प्रशासनले घोषणा गरेको निषेधाज्ञाका कारण यातायात व्यवसायी मारमा परेका हुन्। कर्णाली रिभर साइड यातायात प्रणालीका अध्यक्ष धीरज शाहीले 6 महिनादेखि सार्वजनिक यातायात ठप्प भएपछि सयौं व्यवसायीसँगै हजारौं मजदुर पनि समस्यामा परेको बताए। कतिपय यातायात व्यवसायीहरूले आफ्नै लगानीमा सवारी सञ्चालन गरेको भए पनि धेरै जसोले भने बैंकबाट ऋण निकालेर किस्तामा बसहरू खरिद गरेको उनले बताए। सार्वजनिक सवारी साधन नियमित रूपमा सञ्चालन भएपछि मात्रै बैंकको ब्याज र गाडीको किस्ता तिर्न सहज हुने उनको भनाइ छ। कैलालीमा भने जिल्लाभित्र मात्रै जोड बिजोड प्रणाली लागू गरेर सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिएको छ। 50% मात्रै यात्रु बोक्न पाउने गरी सार्वजनिक सवारी सञ्चालन गर्न पाइने भनिएको हो। तर जोडबिजोड प्रणाली लागू भएपछि कम सवारी साधन चल्ने भएका कारण भिडभाड भने बढी हुने गरेको छ। संचार गृहमा प्रवेश गरेर पत्रकारमाथि कुटपिट गर्नेलाई कारवाहीको माग गर्दै कैलालीका पत्रकारले आन्दोलन जारी राखेका छन्। सोमबार जिल्ला प्रशासन कार्यालय कैलालीमा 1 घण्टा धरना दिएका पत्रकारले मंगलबार आन्तरिक मामिला तथा कानून मन्त्रालयमा धरना दिएका छन्। सञ्चार माध्यममा आक्रमण गर्ने समूहको पहिचान भइसक्दा समेत प्रहरीले पक्राउ नगरेको विरोधमा नेपाल पत्रकार महासंघ कैलालीको अगुवाईमा पत्रकार आन्दोलनमा उत्रेका हुन्। नेपाल पत्रकार महासंघ कैलालीका अध्यक्ष जगत साउदले आक्रमण भएको 5 दिन पुगिसक्दा समेत संलग्नलाई पक्राउ नगरेकोले दबावका लागि आन्दोलनमा उत्रिनु परेको बताए। तर पत्रकार महासंघको आन्दोलनमा एउटा मिडियामा दिनदहाडै गएर कुटिन्छ, पत्रकार महिलामा दुर्व्यवहार गरिन्छ, पत्रकार हुन्छ, त्यो आन्दोलन नआएर राति रात कोठा बैठक गरेर तुहाउने जसरी प्रयास भएको सुनिएको छ, त्यो सत्य हो भने त्यस्ता पत्रकारलाई चिन्ह चाहियो, तिनी बारेमा पनि हामी सोच्न बाध्य हुन्छ साथीहरू। त्यसैले मेरो आग्रह छ भोलि पनि हामी निर्णय जारी रहन्छ। यसपछि मैले यहाँलाई बारम्बार भनिरहेका छु, यहाँको फेरि पनि मैले भनिरहेको स्थानीय प्रहरी प्रशासनलाई, अब आज 5 दिन दोस्रो दिनै पक्राउ गरिसक्छु भन्ने प्रमुख जिल्ला अधिकारी एसएसएफले आज 5 दिन पुग्दाखेरि पनि आक्रमणकारीले पक्राउ गर्न सकेको छैन। मैले सुनेको छु उहाँहरू पत्रकार महासंघको कार्यालय च्याहार्दै जिल्ला प्रहरी कार्यालय त्यहाँ पनि पुग्यो भनेर सुनेको छु। कति सत्य हो? यदि सत्य हो भने अब स्थिति अझ अराजक र विकराल हुने अवस्था देखिएको छ साथी। त्यसैले हामीले एकताबद्ध भएर अझ तन मन धन भएर अगाडि बढ्ने परिस्थिति आएको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत बुधबार प्रदेश सभामा धरना दिने कार्यक्रम रहेको छ। प्रहरी प्रशासनले दोषीले पक्राउ गरी कारवाही दायरामा नल्याएमा त्यसपछि रिले अनसन सुरु गर्ने महासंघको योजना छ। आइतबार धनगढीमा र्याली निकाल्नुका साथै जिल्ला प्रशासन अगाडि कोण सभा गरिएको थियो भने सोमबार जिल्ला प्रशासनमा धरना दिएको थियो। समाचारको विषयलाई लिएर गत शुक्रबार धनगढीको दिनेश सञ्चार गृहमा प्रवेश गरेर एक समूहले समाचार कक्षमै पत्रकारलाई कुटपिट गर्नुका साथै कर्मचारमाथि हातपात र दुर्व्यवहार गरेको थियो। 26 भदौमा जिल्ला प्रहरी कार्यालयको हिरासतमा धनगढी महानगरपालिका वडा नम्बर 5 का 19 वर्षीय एक युवक मृत भेटिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रत्येक विष्टले दिएको जानकारीका आधारमा दिनेश खबरले प्रहरी हिरासतमा युवाले आत्महत्या गरेको समाचार प्रकाशन गरेको थियो। युवकको हत्या भएको भन्दै एक समूहले आत्महत्या गरेको किन लेखेको भनेर समाचार कक्षमै दिनेश सञ्चार गृहका सहसम्पादक जनक विष्टलाई कुटपिट गर्नुका साथै व्यवस्थापक अमिता कुवर लगायतका कर्मचारीमाथि हातपात र दुर्व्यवहार गरेको थियो। यसैबीच दिनेश सञ्चार गृहमा आक्रमण गरी पत्रकारमाथि कुटपिट गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको टोलीले धनगढी उपमहानगरपालिका वडा नम्बर 5 जाइबाट कुटपिटमा संलग्न रहेको आरोपमा सरोज थापालाई केही बेर अघि पक्राउ गरेको जनाएको छ। प्रहरी प्रवक्ता प्रतीक विष्टले थापालाई जाई स्थित घरबाटै पक्राउ गरेको जानकारी दिए। आक्रमण र कुटपिटमा संलग्न अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। सञ्चार गृहमाथि आक्रमणमा सत्तारूढ दल नेकपा निकट अनेर सेब्यू सञ्चार गृहमाथिको आक्रमणमा सत्तारूढ दल नेकपा निकट अनेर सोब्युका कार्यकर्ता समेत संलग्न रहेको दिनेश खबरले जनाएको छ। गत 26 गते दिउँसो सञ्चार गृहमा पुगेर पत्रकारमाथि कुटपिट गर्ने धनगढी उपमहानगरपालिका 5 जाइका प्रमोद खड्का र कुबेर खड्का अनेर सोब्युका कार्यकर्ता रहेको खुलेको सो अनलाइनले दावी गरेको छ।
उनीहरू दुवै जना अनेरा सोब्यू कैलालीका जिल्ला सदस्य हुन्। अनेरा सोब्यूले भने दुवै जनाको संलग्नतामा संगठनको कुनै भूमिका नरहेको जनाएको छ। अनेरा सोब्यू कैलालीका संयोजक कुमार बडैलाले उनीहरू दुवै जना जिल्ला कमिटी सदस्य भए पनि आक्रमण गरी पत्रकारमाथि कुटपिट गर्नु निन्दनीय भएको बताए। उनीहरूको संलग्नतामा संगठनको कुनै भूमिका नरहेको बताउँदै उनले कानून अनुसार कारवाही गर्नुपर्नेमा जोड दिए। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले डिजिटल प्रविधिबाट परीक्षा सञ्चालन गर्ने निर्णयलाई यहाँका शिक्षाविद तथा जानकारहरूले स्वागत योग्य कदम भन्दै प्रशंसा गरेका छन्। सरकारले अनलाइन कक्षा तथा परीक्षा सञ्चालन गर्ने निर्देशिका बनाए पनि यसलाई कार्यान्वयन गर्न सकेको छैन। अनलाइनबाट परीक्षा सञ्चालन गर्ने सुदूरपश्चिमाञ्चल विश्वविद्यालय मुलुककै पहिलो शिक्षण संस्था बनेको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार डाक्टर हेमराज पन्तले निकै चुनौतीका बावजुद पनि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले थपेको अनलाइन परीक्षा पद्धति सकारात्मक भएको बताए। कोरोना संक्रमण कहिले र कसरी समाप्त हुन्छ भने आङ्कल गर्न नसकेको अवस्थामा डिजिटल र अनलाइन शिक्षा अपरिहार्य भएको उनले बताए। सुदूरपश्चिमाञ्चलले कक्षा पठन पाठनको विकल्प खोज्ने प्रयास गरेकोमा यसको सिको देशभरका शैक्षिक संस्थाले गर्नुपर्ने विचार उनको छ। अनलाइन पद्धतिबाट विद्यार्थीको परीक्षा सञ्चालन गर्दा आइपर्ने चुनौतीका बारेमा भने गम्भीर तयारी गरिनुपर्ने पन्तले बताए। अब यो सुपर विश्वविद्यालयले अनलाइनबाट परीक्षा लिने कुरा हामीले सुन्यौँ, सायद परीक्षा भइरहेको छ, त्यो एकदम धेरै राम्रो कुरा हो। अब बिस्तारै अरू विश्वविद्यालय पनि सिक्छन्, मध्यपश्चिम विश्वविद्यालय पनि यो गरिरहेको छ। तर अब जहाँसम्म अहिले भन्नुभएको चुनौती के हो भन्ने कुरो, यो नेपालमा विशेष गरी यी विश्वविद्यालयहरूको सन्दर्भमा यो नयाँ कुरा हो, किन हाम्रो जो अहिलेको पाठ्यक्रम छ त्यो चाहिँ एउटा विद्यार्थीले एक ठाउँमा हामीले क्वेसन पेपर दिने र उसले दुई तिन घन्टा लगाएर लेख्ने र अनि क्वेसन कलेक्सन गरेर जहाँ चाहिँ किसिमले तयार पारिएको पाठ्यक्रम हो। र अब यो पाठ्यक्रम हामीले विद्यार्थी र त्यो परीक्षा टाढा बसेर गर्नुपर्ने भावनाले स्वाभाविकले यसमा चुनौती छ। यसको मुख्य चुनौती भनेको के हो त भन्दाखेरि सबभन्दा पहिले त विद्यार्थीलाई त्यो नेटवर्कसम्मको पहुँचको कुरा हो, किनकि त्यो अब हाम्रो देशको सबै ठाउँमा त्यो नेटवर्क हुँदैन र त्यसको भावनाले एउटा त्यो कुरो। अर्को कुरो, विद्यार्थीले लेख्नुपर्ने हुन्छ, त्यो लेखेपछि त्यो जिल्लाले उसले चाहिँ त्यसलाई स्क्यानिङ गर्छ या के गर्छ त्यो माध्यमबाट उसले पठाउनु पर्ने हुन्छ। त्यो प्रक्रियाको दौरानमा विद्यार्थी त्यसमा हामीले परीक्षाको मर्यादालाई हामीले सुनिश्चित गर्न सक्नुपर्छ। यहाँ अर्काले लेखिदिएको हो कि त्यो ग्यारेन्टी भएन नि त, त्यो बाहिरलाई कहिले लेखाएकोलाई त्यसले यसमा प्रश्नपत्रको मोडल पनि फरक हुनुपर्छ। दुरुस्त किताबबाट कपी गर्ने खालका, किताबबाट भएका कुराहरूलाई उतार्ने खालको भन्न पनि केही न केही विद्यार्थीको ओरिजिनल आउने किसिमको मोडल भयो भने उसले त्यसपछि अरू ठाउँमा सार्न पाउँदैन, आफ्नो नै मौलिक लेख्छ। अनलाइन प्रणालीको अभ्यास नौलो भएका कारण परीक्षा सञ्चालनका लागि थुप्रै चुनौती सामना गर्नुपर्ने विज्ञहरूको भनाइ छ। सुदूरपश्चिमका अधिकांश भूभागमा अझै इन्टरनेटको सहज पहुँच छैन। यस्तो अवस्थामा विकटमा बस्ने विद्यार्थीलाई कसरी समेट्ने भन्ने बारेमा तयारी नभए समस्या हुने देखिन्छ। सामाजिक विकास मन्त्रालयका उच्च शिक्षा शाखा प्रमुख गोविन्द पोखरेलले सुपो विश्वविद्यालयको उक्त निर्णयप्रति आफू जानकार नरहेको बताएका छन्। उनले विश्वविद्यालयको अनलाइन परीक्षाबारे कुनै औपचारिक जानकारी नपाएको बताए। उयो अब सोसियल मिडियाहरूमा भएको विषयमा चाहिँ होला, मलाई त्यसको विस्तृत रूपमा चाहिँ जानकारी छैन। त्यो प्रस्तावना चाहिँ उहाँहरूको प्रस्तावना यहाँ कहाँ छ, अब प्रशासनको कता होला, त्यो प्रस्तावना चाहिँ हेर्छु। त्यो प्रस्तावनामा चाहिँ थाहा छ कि उहाँ विश्वविद्यालयले के गर्ने हो भन्ने कुरा उहाँहरूले चाहिँ लेखेको अनुसार भन्न सकिन्छ होइन। र उहाँहरूले चाहिँ अब यदि उहाँले गर्न खोज्नुभएको भने सुदूरपश्चिम विश्वविद्यालयले यो प्रदेशभरिका आइसिटी राम्रा भएका विद्यालय अथवा क्याम्पसहरू मार्फत विद्यार्थीलाई चाहिँ सम्पर्क गर्नको निम्ति उहाँले पहल गरेको हुनसक्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण लामो समयसम्म कक्षामा राखेर विद्यार्थीलाई पढाउन र पढाइएको मूल्याङ्कन गर्न सक्ने अवस्था नभएपछि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले अनलाइन पद्धतिबाटै परीक्षा सञ्चालन गर्न लागेको हो। उपकुलपति प्राध्यापक डाक्टर जोशीले अनलाइन विधिबाट परीक्षा सञ्चालन गर्न चुनौती भए पनि असम्भव नभएको बताए। लकडाउन खुल्ला र कक्षा सञ्चालन गरौँला भन्ने निर्धक्क अवस्था नभएकाले विकल्पको तयारी गरेको उनले बताए। अस्ति चाहिँ अनलाइन यो वैकल्पिक माध्यमबाट अनलाइन परीक्षा गर्ने भन्ने निर्देशिका पनि जारी गर्यौँ, निर्देशिका तयार पार्यौँ र सायद परीक्षाले नोटिस निकालिसक्यो होला। हामी असुन 12 अब
अहिलेसम्म रोकिएका जम्मै परीक्षाहरू जुन परीक्षा चैतमा रोकेका थिए त्यो परीक्षा चाहिँ हामीले अनलाइन सुरु गर्दैछौँ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले असोज दोस्रो सातादेखि सञ्चालन हुने गरी स्नातक तह तेस्रो सत्रका सबै इन्जिनियरिङको स्नातक तह पहिलो र तेस्रो सत्र र स्थानीय तह कृषि विज्ञान विषयका पहिलो र तेस्रो सत्रका परीक्षा सञ्चालन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। कोरोना उपचारका लागि प्रयोग हुने रेमडेसिभिर बङ्गलादेशबाट सहयोगका रूपमा आएको छ। जम्मा 5,000 भाइलको परिमाणमा आएको उक्त रेमडेसिभिर विभिन्न अस्पताललाई बाँड्न सुरु गरिएको छ। पहिलो चरणमा औषधि प्रभावकारिता हेर्नका लागि विभिन्न 30 अस्पताललाई 2,960 भायल रेमडेसिभिर बाँड्न सुरु गरेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ग्याउलीले बताए। औषधिको प्रभावकारिता हेर्नका लागि अनुमति पाएका अस्पतालहरूलाई अध्ययनका लागि सो औषधि वितरण गर्ने निर्णय भएको उनले बताए, जस अन्तर्गत 100 भायल कैलालीको सेती अस्पताललाई प्रदान गरिएको छ। परिषदले बनाएको गाइडलाइन्स अनुसार मापदण्डमा परेका बिरामीहरूलाई सम्बन्धित चिकित्सकहरूले रेमडेसिभिर दिन सक्नेछन्। एनएचआरसीको मापदण्ड अनुसार सामान्यबाट गम्भीर हुँदै गएको आइसियू र भेन्टिलेटरमा नराखेका बिरामीलाई 5 दिनको कोर्स, गम्भीर आइसियू र भेन्टिलेटरमा रहेका बिरामीलाई 10 दिनको कोर्स दिने उल्लेख छ। सुदूरपश्चिमका विभिन्न जिल्लामा आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू पक्राउ परेका छन्। कैलालीमा चोरी मुद्दामा फरार 3 र लागु औषधमा 2 अभियुक्त पक्राउ परेका छन्। यस्तै बैतडीमा झन्डै 35,000 नगदसहित 7 जुवाडे पक्राउ परेका छन्। कैलालीमा चोरी मुद्दाका फरार 3 प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको घोडागुडी नगरपालिका 4 18 निराजन चौधरी, 18 दिपेन्द्र चौधरी र 20 रबिन चौधरी रहेको प्रहरीले जनाएको छ। घोडागुडी 5 डोके बजारबाट पक्राउ परेका उनीहरूलाई जिल्ला अदालतले दोषी ठहरै सजाय सुनाइसकेको प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। उनका अनुसार निराजनलाई 1,54,000, दिपेन्द्रलाई 77,000, रबिनलाई 77,000 जरिवाना र 1 कैद सुनाएको थियो। धनगढीमा लागु औषध सहित 2 पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 2 23 जीवन खत्री र 25 हर्क मल्ल छन्। कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टका अनुसार कञ्चनपुरको डोके बजारबाट C3P8553 नम्बरको मोटरसाइकलमा सी ट्याब्लेट लागु औषध लुकाएर ल्याउँदै गरेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। बैतडीमा झन्डै 35,000 सहित 7 जुवाडे पक्राउ परेका छन्। पाटन नगरपालिका 8 खोटपे बजार स्थित तृप्ति होटलभित्र 34,900 नगदसहित 7 पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। पक्राउ पर्नेमा पाटन नगरपालिका 8 राजेश विष्ट, भरत ए र मदन राज अवस्थी, पाटन नगरपालिका 10 अर्जुन विष्ट र होटल साहु मनोज प्रसाद भट्ट, पाटन 9 वीरेन्द्र विष्ट र सिगास गाउँपालिका 2 अर्जुन साउद रहेका छन्। यसैबीच कैलालीको मोटरसाइकलको ठक्करबाट 1 मृत्यु भएको छ। गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 01008P673 नम्बरको मोटरसाइकलले ठक्करबाट पैदल यात्रु 55 कमला देवी रोकाएको मृत्यु भएको हो। प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले मोटरसाइकल सहित चालक गौरीगङ्गा उडा नम्बर 21 रमेश चौधरीलाई नियन्त्रणमा लिएको जानकारी दिए। धनगढीमा ओडा कार्यालयका 1 कर्मचारी र सेती अस्पतालका कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिकाको ओडा नम्बर 14 कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना पुष्टि भएपछि कार्यालय सिल गरिएको छ। ओडा नम्बर 14 कार्यालयका कर्मचारीमा सोमबार कोरोना पुष्टि भएसँगै असोज 3 लागि कार्यालय सिल गरेको ओडा अध्यक्ष राम बजारी चौधरीले जानकारी दिए। असोज 3 कार्यालयबाट कुनै पनि सेवा प्रवाह नहुने उनले जानकारी दिए। यसैबीच सेती प्रादेशिक अस्पतालमा कार्यरत थप 2 स्वास्थ्य कर्मीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। धनगढीको ओडा नम्बर 5 बस्ने 29 महिला र ओडा नम्बर 3 बस्ने 39 पुरुष स्वास्थ्यकर्मीलाई संक्रमण पुष्टि भएको हो। यो सँगै सेती प्रादेशिक अस्पतालमा संक्रमण पुष्टि हुने स्वास्थ्यकर्मी र कर्मचारीको संख्या 19 पुगेको छ। एसटिएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक।
सुदूरपश्चिममा असोज 1 गतेदेखि यातायात सेवा सञ्चालन गर्ने व्यवसायीको तयारी 6 महिनादेखिको बन्दाबन्दीले यातायात व्यवसायी धराशय अवस्थामा सञ्चार गृहमा प्रवेश गरेर पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै पत्रकारको आन्दोलन जारी घटनाको 5 दिनपछि एकजना अभियुक्त पक्राउ डिजिटल प्रविधिबाट परीक्षा गर्ने सुदूरपश्चिम विश्वविद्यालयको तयारी अन्तिम चरणमा इन्टरनेटमा पहुँच नभएका विद्यार्थीलाई समेट्न स्थानीय तहसँग सहकार्य कोरोनाले जनजीवन प्रभावित भएपछि असहायलाई सहारा दिइरहेका संस्था आफै सहाराविहीन समाज सेवामा सक्रिय संस्थालाई साँझ बिहानको छाप तार्न मुस्किल ब्रेकपछि एसटिएस न्यूजमा स्वागत छ अब बाँकी समाचार बाजुराको उत्तरपूर्वी भेगको कोल्टी क्षेत्रमा इलाका प्रशासन कार्यालय राख्नका लागि 4 स्थानीय तहका जनप्रतिनिधिले सरकारसँग माग गरेका छन् स्थानीय तहका प्रमुख प्रदेशसभा सदस्य र स्थानीयवासीको सर्वपक्षीय भेलाले उत्तरपूर्वी भेगमा इलाका प्रशासन कार्यालय राख्न सरकारसँग माग गर्ने निर्णय गरेको हो बाजुराको उत्तरी भेगका जनताले सरकारी सेवा लिन लामो यात्रा गर्दै जिल्ला सदरमुकाम धाउनुपर्ने बाध्यता अन्त्य गर्नका लागि सरकारसँग इलाका प्रशासन कार्यालय स्थापनाको माग गर्ने सहमति भएको हो तीनवटै तहको निर्वाचन भएको 3 वर्ष बितिसक्दा पनि प्रदेश निर्वाचन क्षेत्र कमा अहिलेसम्म इलाका प्रशासन कार्यालय स्थापना नहुँदा नागरिकलाई सेवा लिन समस्या छ 4 स्थानीय तहले इलाका प्रशासन कार्यालय स्थापनाको मागसहित गृह मन्त्रालयलाई पत्र पठाएको जगन्नाथ गाउँपालिकाका अध्यक्ष काली बहादुर शाहीले बताए जिल्ला प्रशासन कार्यालयबाट दिइने सेवा सुविधा लिन इलाका प्रशासन कार्यालय स्थापना पछि 3 गाउँपालिका र 1 नगरपालिकाका नागरिकलाई सहज हुने भएकोले सर्वपक्षीय बैठकले सहमतिसहित पत्र पठाएको अध्यक्ष शाहीले बताए सर्वपक्षीय भेलामा प्रदेशसभा सदस्य बलदेव रेग्मी बुढीनन्दा नगरपालिकाका प्रमुख पदम कुमार गिरी हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द्र बहादुर मल्ल जगन्नाथ गाउँपालिकाका अध्यक्ष शाही र स्वामी कार्तिक गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाहीको सहभागिता थियो सरकारले अन्तर्राष्ट्रिय सीमानाकामा असोज महिनाभरि बन्द नै राख्ने निर्णय गरेको छ मन्त्री परिषद बैठकले भारतमा कोरोना भाइरसको फैलिँदो संक्रमणलाई देखेर सीमानाका असोज महिनाभरि नै बन्द राख्ने निर्णय गरेको हो मन्त्री परिषद बैठकले आन्तरिक रूपमा जनजीवन सामान्य बनाउँदै जान आन्तरिक हवाई उडान र लामो दूरीका सवारी साधनहरू असोज 5 गतेदेखि खोल्ने निर्णय गरेको छ सरकारले नेपालको आवत जावतका लागि यसअघि नै देशका मुख्य 20 नाका निर्धारण गरिसकेको छ भारतमा पछिल्लो समय दैनिक 80,000-90,000 दरमा कोरोना संक्रमित भेटिन थालेको अवस्थामा सीमा नाका बन्द नै राख्ने निर्णय सरकारले लिएको हो पश्चिमका गड्डाचौकी र गौरीफण्टा नाकाबाट भने सीमित आगमन जारी छ सहाराविहीनहरूलाई सहारा दिइरहेका संस्थाहरू नै अहिले सहाराविहीन भएका छन् लामो समयको बन्दाबन्दीले सहारा दिइरहेका संस्थाहरू सङ्कटमा परेका हुन् धनगढीमा रहेका विभिन्न सामाजिक कार्यमा सक्रिय संस्थाहरूलाई अहिले साँझ बिहानको छाक टार्नै मुस्किल परेको छ लकडाउन अघि पनि सहज वातावरण नभएका ती संस्था लकडाउनपछि झनै सङ्कटमा परेका छन् मुठीदानबाट सञ्चालित दृष्टि फाउन्डेसन नेपाल धनगढीमा बन्दाबन्दीपूर्व विभिन्न ठाउँबाट सहयोग प्राप्त हुने गरेको भए पनि अहिले सहयोग नआउँदा खाना बस्नको समेत समस्या भइरहेको छ पहिला हाट बजारबाट हप्तामा 3 दिन तरकारी ल्याएर खाने गरे पनि बन्दाबन्दीले गर्दा तरकारी समेत खान नपाएको उनले गुनासो गरिन् उनी सोमबार पनि सहयोगको माग गर्दै धनगढी उपमहानगरपालिका पुगेकी थिइन् लकडाउन पहिलेसम्म जेनतेन गरी गुजारा चलिरहेकै भए पनि लकडाउन पश्चात भने निकै समस्या भइरहेको उनले बताइन् हामी अरूका सेवाका लागि समर्पित तर आज हामी आफै सङ्कटमा छौँ हामीलाई धेरै अभाव छ लकडाउन त सायद दृष्टि फाउन्डेसन जस्ता संस्थाको लागि भयो जस्तो लाग्छ अब लत्ता कपडा पनि मागेरै हो हाम्रो खाद्यान्न मागेरै मुखीदान सबै हो अनि हाम्रो समाजका दानदाताहरू आफै उपस्थित हुनुहुन्थ्यो दृष्टिमा तर अहिले यो कोरोनाको कहरले गर्दाखेरि अब उहाँहरूसँग पनि छैन होला सायद त्यही भएर
आउने जाने क्रम एकदम रोकिएको छ। अनि साँझ खायो भने बिहान के खाने, बिहान खायो भने साँझ के खाने भन्ने अवस्था छ। अनि तरकारी नखाएको त आज ठ्याक्कै 46 दिन भएर चाहिँ हामीले गऱ्यौँ। अनि हाट बजारबाट हामी तरकारी माग्ने गर्थ्यौँ, अनि अहिले हाट बजार बन्द भएको अवस्था छ। अनि माग्ने ठाउँ छैन, किनेर खान सक्ने कन्डिसन छैन, 50 जनाको परिवार छ। त्यसले गर्दाखेरि हामीले चाउचाउ भात अनि त्यो भएको दाल उमालेर खाइरहेको छौँ। आज पनि म ठ्याक्कै यहाँ नगरपालिकासँगकै हुन्छ कि राहत भनेर माग्न आएको। विगतमा 32 जनाले फाउन्डेसनमा आश्रय लिइरहेको भए पनि लकडाउनमा थप 8 जनाको उद्धार गरेसँगै अहिले 40 जनाले आश्रय लिइरहेका छन्। उनले 22 वटा मात्रै बेडहरू हुँदा सुत्नको पनि समस्या भइरहेको गुनासो गरिन्। दृष्टि फाउन्डेसनमा मात्र होइन धनगढीमै सहारा दिइरहेको मानव सेवा आश्रममा पनि बन्दाबन्दैले समस्या भइरहेको छ। मानव सेवा आश्रममा हाल 16 जना महिला, 17 पुरुष र 3 बालबालिका गरी 36 जना रहेका छन्। विगतका दिनहरूभन्दा बन्दाबन्दैले कम दाताहरू आउने गरेको मानव सेवा आश्रमका सुदूरपश्चिम प्रदेश सह संयोजक अच्युत घिमिरेले बताए। पहिलाको अवस्था हेरेर अहिलेको यस महामारीको अवस्थामा त विशेष गरी गाह्रो नै छ। अब आश्रम सञ्चालन गर्नलाई, एउटा परिवार सञ्चालन गर्नलाई त अहिले कठिन भइरहेको छ भने यहाँ त एउटा आश्रम छ जहाँ 40 जनाको अहिले परिवार हुनुहुन्छ, थपगड भइरहन्छ, केही गाह्रो साङ्ग्रो त छ। तर अब अहिले दाताहरूले सक्दो सहयोग गरिरहनु भएको छ र उहाँ दाताहरूकै सहयोगले जिनतिन चलिरहेको छ। तर जुन अवस्था पहिले थियो त्यो अवस्था र त्यो सरलतापूर्वक अहिले चल्न चाहिँ सकेको छैन। अहिले हामीसँग चाहिँ अहिले टोटल 40 जना हुनुहुन्छ, जसमध्येमा अहिले आमाहरू चाहिँ हाम्रो 16 जना हुनुहुन्छ भने बच्चाहरू 3 जना हुनुहुन्छ, अरू सम्पूर्ण बुवा दाजुभाइहरू नै हुनुहुन्छ। र त्यसै गरी हजुरले भनेअनुसारको हाम्रो जुन सरकारी तहको व्यक्तिहरू भन्नुभयो, हाम्रो अहिले सरकारको सहयोग चाहिँ हामीलाई 10% मात्र छ। जस्तो 100% लागतमा 90% लागत चाहिँ जनसमुदायबाट नै उठेको मुठी मुठीको सहयोगबाट नै सञ्चालन भइरहेको छ भने 10% सहयोग चाहिँ अहिले जनप्रतिनिधिहरूबाट सरकारी तहबाट पनि रहेको छ र त्यही सहयोगहरूबाट नै हामीले मानव सेवा आश्रम सञ्चालन गरिरहेको छ। लकडाउन पहिलेसम्म दाताले दिएको खाद्यान्नका भरमा जेनतेन सञ्चालन भइरहे पनि लकडाउन पश्चात भने सबैभन्दा बढी खाद्यान्न जुटाउने समस्या भएको छ। अहिले कोरोनाको त्रासका कारण दाताहरूको उपस्थिति कम हुँदा उक्त समस्या सिर्जना भएको हो। पछिल्लो समय विभिन्न उत्सव तथा समारोहका नाममा फजुल खर्च गर्ने प्रवृत्ति बढेको छ। अनावश्यक खर्च गर्नुभन्दा यस्तै सामाजिक कार्यमा सक्रिय संस्थालाई सहयोग गर्न उनीहरूको आग्रह छ। लामो समयदेखि मृगौला रोगबाट ग्रसित कञ्चनपुरकी सोनु सिनालको मृगौला प्रत्यारोपणको लागि अभियान सुरु भएको छ। हाल अमेरिकामा विद्यावारित गरिरहेका सुदूरपश्चिम विश्वविद्यालयका प्राध्यापक टेकेन्द्र भट्टको पहलमा अभियान सुरु गरिएको हो। आर्थिक अभावले मृगौला प्रत्यारोपण गर्न नसकेका कारण मृगौला प्रत्यारोपणको लागि लाग्ने रकम जुटाउन अभियान सुरु गरेको प्राध्यापक भट्टले बताए। नेपाल सरकारले मृगौला बिरामीको लागि डायलासिस निशुल्क गरे पनि सोनुले विविध कारणले त्यो सेवा पनि पाउन नसकेको उनले बताए। आर्थिक अवस्था कमजोर भएकाहरूलाई उपचार गाह्रो भएकोले सहयोग जुटाउने पहल भएको उनले बताए। सोनुले पछिल्लो 1 वर्षदेखि आफू र आफू जस्तै मृगौला रोगीहरूले भोग्नु परेको समस्याहरूलाई लेख मार्फत उजागर गर्दै आएकी छिन्। सुदूरपश्चिममा स्वास्थ्य सेवाकै अभाव र लापरवाहीले गर्दा 2069 सालमा सोनुले गर्भमा रहेको बच्चाका लागि आफ्नो मृगौला पनि गुमाएकी थिइन्। लामो समयदेखि भारत आउजाउ गर्दै उपचार गरिरहेकी सोनु लकडाउनपछि हाल भारतको खटिमामा तपन अस्पतालमै बसेर डायलासिस गर्दै आएकी छिन्। यो अभियानमा नेपालबाट सहयोग गर्न चाहनेले एभरेस्ट बैंक महेन्द्रनगरमा उनका श्रीमान धीरेन्द्र सिनालको नाममा रहेको खातामा पनि रकम जम्मा गर्न सकिनेछ। बैतडीमा पीसीआर मेसिन जडानको कार्य सम्पन्न भएको छ। जिल्ला अस्पतालमा स्थापना भएको पीसीआर मेसिनबाट असोज 1 गतेदेखि कोरोनाको परीक्षण सुरु हुने भएको हो। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा सञ्चालनमा आउने प्रयोगशालाको उद्घाटन प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टले गर्ने कार्यक्रम छ। प्रदेश सरकारले गत चैत 15 गते बैतडीमा पीसीआर प्रयोगशाला स्थापना गर्ने निर्णय गरेको थियो। निर्णय गरेको करिब 6 महिनामा प्रयोगशाला सञ्चालनमा आउन लागेको हो। प्रयोगशाला सञ्चालन गर्न करिब 40 लाख खर्च भएको जिल्ला अस्पताल बैतडीका निमित्त प्रमुख डाक्टर सिंहले बताए। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक।
सुदूरपश्चिममा असोज 1 गतेदेखि यातायात सेवा सञ्चालन गर्ने व्यवसायीको तयारी। 6 महिनादेखिको बन्दाबन्दीले यातायात व्यवसायी धराशयी अवस्थामा। सञ्चार गृहमा प्रवेश गरेर पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै पत्रकारको आन्दोलन जारी। घटनाको 5 दिनपछि एकजना अभियुक्त पक्राउ। डिजिटल प्रविधिबाट परीक्षा गर्ने सुदूरपश्चिम विश्वविद्यालयको तयारी अन्तिम चरणमा। इन्टरनेटमा पहुँच नभएका विद्यार्थीलाई समेट्न स्थानीय तहसँग सहकार्य। कोरोनाले जनजीवन प्रभावित भएपछि असहायलाई सहारा दिइरहेका संस्था आफै सहाराविहीन। समाज सेवामा सक्रिय संस्थालाई साँझ बिहानको छाप तार्न मुस्किल। हस्त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।